มุขมาอบายสุนเนี่ยเมริกูระมุขมาบาดก็การสลายระบาดจับปาระนิลลี่ปากก็ใช่นะนี่บาดจับบดีจับบดีก็อะไรก็แล้วจูร์อาวุธต่อเมริกมุขปุ่นี่อ่อนลินเนี่ยนะเที่ยงกี้มุขต่อหรือก็หรือกี้ฮัมรู้มาเอลักษณ์ที่ลากเดินเที่ยงวันเดินลากี่อัลจันนี่ตอนเปล่าตัวลากเดินอะไรลากสันกินอะไรลากเดินนอนลากเดินเสียบเสียระกูระก็หรือกินเสียไอ้สบายบ้านบ้านNamaskar Savijana Lai, Aile Chai Aami Hetrauda Istit Manav Seva Ashram Ko Mukhya Karyalaya Ma Chhau. Biratnagar Bata Rajan Shrestha Lai Hetrauda Lai Chake Pachadi Yahi Thau Ma Rakhera Rahan Chahan Rajan Ko Upachar Dekhi Liyera Harek Kuraharu Manav Seva Ashram Hetrauda Lai Gardai Chha. Mantri Pani Bhetnu Bhayo Ni Ta Ani Pradhan Mantri. Oh, Pushpa Kamal Dahal Lai. Wow. Pushpa Kamal Dahal Ta Tarse Gata Ijo Etre Maala Laga Bada. Aache Aami Hetrauda Bata जाँदैछौँ राजन श्रेष्ठलाई छोडेर राजन चाहिँ पछाडि हुनुहुन्छ बसिरहनु भएको छ गेटमा आज माला लगाएर जाने बेला अब राजनले हामीलाई के भन्नुहुन्छ त हामीले सिकाइसक्यौँ नि राजनलाई सबै तपाईँकै नाम चाहिँ शक्तिरामे गोदार अर्को तपाईँको साथीको नाम चाहिँ भीमबहादुर हामीलाई यहाँ बस्नु भन्नुहुन्छ कि जानु भन्नुहुन्छ कि राजनले के भन्नुहुन्छ होला भनेर मलाई कस्तो थक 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 भइरहेको राजनलाई आज फेरि फुलको माला हिजो यो हेटौँडाको मानव सेवा आश्रम समुद्घाटन कार्यक्रम थियो यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि आउनुभएको थियो उहाँले नै यो मुख्यालयको भवन समुद्घाटन गर्नुभएको थियो आज चाहिँ राजन गेटमा त्यही फुल माला लगाएर चिरी च्याट्ट परेर बसिरहनु भएको छ राजनसँग एकछिन कुराकानी गर्छौँ अनि हामी जान्छौँ राजन के छ खबर ठिकै छ आराम हुनुहुन्छ ज्वरो आएको सन्चो भयो घरिघरि त आउँछ नि हौ एकरो अन्न होइन एकरो होइन हामी जानु कि बस्नु राजन बस्नु हो अनि फुल आज कहाँ पायो त यति धेरै माला यहाँको सबै गेटको यस्तो मासतिर झुन्डेको काटेर दिएको अघि सबै गेटको माला पनि सर्लक्कै लाउनु भयो गर्नु भयो होइन भारी अनि चस्मा राख्ने ठाउँ त सही भएछ त चस्मा राख्ने स्टाइल काइदा भएछ घाँटीमा राख्न नमिलेर हो है राजन हेटौँडा कस्तो रहेछ राम्रो रमाइलो छ रमाइलो भयो अनि यहाँ मलाई यसो कतै घुमाएर चाहिँ ल्याउनु न भेनमा एकपल्ट चढाएर अहिले उज्यालोमै हो उज्यालो यसो कतै क्या अनि घुम्न जाने एकचोटि घुमाएर चाहिँ ल्याउनु न बरु एकछिनमा जाउँला है त ल हामीले खाना खाएन अनि हामी खाना खाएर आउनु ल जस्तै भए पनि एकपल्ट घुमाएर चाहिँ ल्याउनु त मान्छे सबै देखेरै तर्सियोस् न मलाई देखेर घुम्न मन लाग्छ माला लाएरै घुम्ने है हिँड्नु न अहिले जाउँला है त एकछिन ए ल ल साँच्ची हो नि ल खाएर आउनु न त बोल्छौँ त नि अनि ल ल लु खाएर आइहाल्नु न हाम्रो लागि खाना रेडी नै भएन राजनले एक्लै खाइहाल्नु भयो राजन अनि यहाँ सुत्ने ठाउँ कस्तो रहेछ सुत्ने ठाउँ त राम्रै छ नि राम्रो छ माथि सुत्ने हो कि तल सुत्ने माथिबाट तल मुनि अनि बिचमा अनि माथि म चाहिँ माथिबाट सुतेको माथि चढेर है भरेङ क्या त्यो सिमन्टीको के अरे फलामको खटिया फलामको खटियामा सुत्ने हो अनि कि राजन अब हामी हेटौँडाबाट काठमाडौँ गएपछि हामी भेट्न आउनु कि नआउनु आउनु न त म त फेरि चिन्ता पो मानेर बस्छु हो मैले फोटो खिच्दिएको छु नि मोबाइलमा अनि हाम्रो फोटो हेर्ने कि नहेर्ने हेर्ने मलाई घुमाएर चाहिँ ल्याउनु न घुमाउन त घुमाइहालिन्छ नि अस्ति हामी विराटनगर कहाँ कहाँ घुम्यो ए दस ठाउँ दस ठाउँ हो नि है दस ठाउँ घुम्यो अब हेटौँडा नि घुम्ने र त भनेको त एकचोटि घुमाएर ल्याउनु न अहिले अहिले रात पर्छ फेरि अनि यहाँको यो पोखरीहरू चाहिँ घुम्नु भयो कि भएन त्यो पोखरी एकपल्ट घुमेर आएको त भाग्यसँग भाग्यसँग घुमेर आउनुभयो भाग्यले गाडी कस्तो चलाउँछ अरे स्पिड म चक्करै लाग्ने गरेर गइकै र घुङ्गी गरेर कुदाउँछ चोट ठोक्कर खाएर मर्छ भन्ने त अरे डरै छैन है अनि अगाडि र पछाडि कुदिरहेछ एकै सेकेन्डमा यहाँदेखि पर पुऱ्याइदिनु कस्तो नडराउने मान्छे अन्त अनि अस्ति चक्कर लागेर कस्तो भयो त अन्त मलाई सुतेको होइन त बिहानभित्र अनि दिदीले कति बेलुका त अँधेरामा को घुम्छ अँधेरामा केही देखिन्छ यहाँ बत्ती कस्तो झलल हुन्छ नि बत्ती झलझल बलेर के गर्नु कस्तो ठाउँ के हो कस्तो राम्रो देखिन्छ त्यतिखेर अहिले चाहिँ हो क्या अहिले अनि हिजो नि हिजो यहाँ लाइट बलेको हेर्नुभयो कस्तो रमाइलो छ नि यहाँ त है यो विराटनगरको मानव सेवा आश्रम ठुलो कि हेटौँडाको ठुलो यही हेटौँडाको है हिजो को आयो यहाँ पुष्पकमल दाहाल प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड
प्रधानमन्त्री हो कि गृहमन्त्री हो कि राष्ट्रपति हो कि के हो? प्रधानमन्त्री. प्रधानमन्त्री राजनलाई सब थाहा छ है, कम्प्युटर दिमाग हो नि त. अनि तपाईँले आज औषधी खानुभयो? खाएँ त अघि. अनि हो औषधि दिने बहिनी कस्तो हुनुहुन्छ? राम्री नै छ. राम्री हुनुहुन्छ नि. मेरो फोटो खिचेर लान्छ बोलेर. हिजो आउनेहरू म त्यत्रो मल मान्छेहरूले कत फोटो खिचेर ल है. अनि कोकहरू किनिदियो खाँदा देखा. हिजो त अनि लास्टै धेरै केक के अरे कोक खानु पऱ्यो नि त तपाईँले. 7.5 लिटर हिजो. अब 2.5 लिटर एउटा चाहिँ अघि बिहानदेखिमा सिद्धिसक्यो. ऊ पा यही बोतली. राम राम यही छ यही पानी होइन? बाफ्रे. अनि यहाँ त दुध पनि खानु पाइन्छ नि. हिजो त्यो एउटा बुढी बजाइले रातो लुगा लाउनेले हाम्रो रामजी अधिकारी सरको आमाले हिजो उहाँ चाहिँ अघि यहाँ आउनुभएको थियो नि रामजी अधिकारी सर. उहाँको आमा हो रामजी अधिकारी सर भनेको यहाँको गुरु. तपाईँहरूको लागि त भगवान् हो उहाँ. धेरैजना कति धेरैजना ल्याएर राख्नुभयो यहाँ देख्नुभयो. हो कि भन्नु त कति माया गर्नुहुन्छ. हिजो मलाई कस्तो त्यत्रो मान्छेले घेरेर सास फेर्नु नदिएर है. तैँ छोड म हिजो प्रधानमन्त्रीलाई भन्दा तपाईँलाई धेरै घेर्न आउनुभयो क्या. अनि हो त्यही त भनेको त मैले. कस्तो रमाइलो भएको नि हिजो. आज माला त अनि हिजो प्रधानमन्त्रीको थिएन उहाँलाई लाउनु हुँदैन होइन. अनि तपाईँले त कति धेरै लाउनुभयो त्यो माला सबै जितेर. झन् अहिले मलाई भेनमा चढाएर एकपल्ट लानु न यस्तो उज्यालोमा घुमाउने मान्छे. हेर्नु न हातेन रहेछ मलाई खेलेन रहेछ भने त हेरिराखौँ न अहिले है. राजन अब यहाँ हेटौँडा छोडेर अन्त जाने कि नजाने त कहीँ नजाने बस्ने. तपाईँहरूले घुमाउनु लानुभयो भने चाहिँ जाने र त छिटो गइहालौँ न भनेको. राजन भोलि पर्सि अनि अब त्यो औषधी खाएर बिरामी ठिक भएपछि चाहिँ के गर्ने? केही न केही के गर्नु र कहाँ जानु. यहाँ सेवा गर्ने कि नगर्ने ठिक भएपछि यहाँ सरसफाइ. एउटा मोटरसाइकल आउँदैछ. ओ ओ उतै जाने मोटरसाइकल होइन के यता यतै फर्क. ऊ झरो झरो केटी चाहिँ झरो. ऊ रोक आयो त्यहीँ झर सोध्दै हो के सोध्दै हुनुहुन्छ होला यता क्या यता यता आउने बाटो कता के हो कता ऊ त्यहाँ सोध्दैछ होला. ऊ राजन बस्ने कहाँ रोकेर झरो. राजनलाई दारी सारी चाहिँ कसले काटिदिनुहुन्छ? दारी सारी ठाकुरेले. ठाकुरले हो कहाँको? कपाल काट्ने ठाकुरे. चतराको? चतराको होइन चतरा 10 ठाउँ हुन्छ नि काट्ने त पैसा पो हुनु पर्यो. पैसा हुनु पर्यो. अँ अनि राजन हामी काठमाडौँ गएपछि काठमाडौँबाट आउँदा के लिएर आइदिने? मलाई अरू केही होइन कि मलाई मोबाइलमा चाहिँ त्यो कपीमा लेखाएको गीतहरू मात्रै भराइ चाहिँ पऱ्यो. अनि त्यहाँ गीत भराइदिएको छ नि त अघि मैले फोटो गीत झिक्न. कति जिबीको मेमोरी छ त्यो मोबाइल? मेरो मोबाइलमा जति हाले पनि अट्छ कि. भन्नु नि कति जिबीको मेमोरी? कति जिबीको? त्यहाँ 128 जिबीको छ. हो र जति हाले पनि थुप्रो ठुलै रहेछ. राजनले यहाँ पढ्नु हो कि पढ्नु भयो नि त पढ्ने लेख्ने गर्नु हो कि नै? कपीमा लेख्ने. हिजो अस्ति कपी र डट दिएको थियो ऊ. कपी डट कता राखिदिएको छ त्यो मिसले? ल ल म दिउँला भन्दै थियो ऊ. यहाँ त कपाल काट्ने ठाउँ नि यहीँ छ है ठाकुरे. अनि त्यस पछाडि नङसङ काट्ने ठाउँ पनि है. मेरो खोइ कहाँ छ नङ काट्नु? ल हेर्नु त कस्तो छ 10 अम्लामा हेर्नु त लु चिरिचट्टो छ नि. राजन त चिरिचट्टो पर्ने मान्छे हो नि त. अनि अनि राजनलाई त्यो माथिको फुर्का भएको टोपी राम्रो लाग्यो कि क्याप टोपी राम्रो लाग्यो? फुर्कै टोपी. फुर्का टोपी आमाले दिनुभएको हो. क्याप टोपी पनि राम्रो. यो क्याप टोपीले चाहिँ घाम छेक्ने काम. घाम छेक्ने. अरू त केही न केही. अरू केही गर्दैन. अनि अब हामी चतरा जाने कि हेटौँडा बस्ने कि विराटनगर जाने कि काठमाडौँ जाने? लास्टमा जहाँ भन्नुभयो त्यहीँ काठमाडौँ. हामी चाहिँ हामी चाहिँ काठमाडौँ जाने. राजन चाहिँ हेटौँडा बस्ने कि विराटनगर जाने कि चतरा जाने? मलाई नै लगेर लाने जाने भयो. हिँड्नु न काठमाडौँ एकपल्ट. अनि काठमाडौँ पनि छ नि. काठमाडौँमा पनि यस्तै यस्तै कोही नभएकोलाई राख्ने ठाउँको नाम यस्तै मानव सेवा आश्रम. जय मानव सेवा. मानव सेवा आश्रम. त्यहाँको ठुलो सरको नाम चाहिँ विक्रमी. अनि टु के अरे भान्सेको नाम चाहिँ काशी हो. अनि यहाँको ठुलो सरको नाम चाहिँ के रहेछ? हजुर यहाँको ठुलो सरको नाम चाहिँ के रहेछ? खोइ मैले सुनेको. रामजी अधिकारी. मसँग अघि देखा परेर बोलिसक्नु भएको थियो नि. पुलिस कि आर्मी जस्तै क्या. काटेर चिरिच्याट टोपी पनि लगाएको थियो रामजी अधिकारी. अनि रामजी अधिकारी सरले चाहिँ कति धेरैजना यहाँ नि कति धेरैजना हुनुहुन्छ नि त होइन भित्र. राजनले अनि खाना काठमाडौँ राम्रो. हिजो बेलुका खाना खानु भएन अरे नि त किन? अगाएको थिएँ नि त अनि त्यत्रो 7.5 लिटर जम्बुले. 7.5 लिटर भनेको थोरै हो. मान्छेले अलिकति त खानु 10 घन्टा लगाउँछ. एउटै फुटी निल्नु एउटै 5 लिटर पनि खान सकिन्न नि. अनि
मैले त धन्न भो भिर त मेरो खुवाइले तर्सेको त मान्छेहरू त्यस्तो धेरै खानु हुन्न नि त राजन मर्लास् नि मरा भनेर सबै उफ्रिन्छ है कराएर पनि होइन हाँसी हाँसी राजन अनि अब हामी जान्छौँ होइन अब हामी काठमाडौँ जान्छौँ राजनले हामीलाई काठमाडौँ गएपछि फोनसोन गर्ने सम्झिने गर्नुहुन्छ है गर्नुहुन्न अब मोबाइलमा त्यो भाग्य राईले दिएको मोबाइलमा मेमोरी छ कि छैन के अरे उयो सिम सिम फोन गर्न सिम चाहिन्छ नि अनि सिम बेगर त त्यसै त फोन पुग्दैन त अनि फेरि त्यसलाई रिचार्ज कार्ड चाहियो अनि रिचार्ज कार्ड चाहियो होइन ब्यालेन्स रिचार्ज कार्ड भनेको ब्यालेन्स ब्यालेन्स चाहियो अनि अरूलाई त्यहाँ दिदीहरूलाई अनि त्यहाँ दाईहरूलाई अनि कहिले काहीँ अनि हामीलाई फोन गरिदिनु भन्नु न फोटो देखाएर ल ल नाम बिर्सिनु भयो भने फोटो देखाएर फोन गरिदिनु भन्नु नाम त म बिर्सिँदिन मेरो नाम के रे शक्तिराम गोदार शक्ति कुमार गोदार अनि अर्को ताईको नाम चाहिँ मलाई मोबाइलै दिनेको नाम भाग्य नेउपाने बेनको नम्बर चाहिँ 008-88-42 सेतो कलर सेतो कलर है अनि उतापट्टि छ चक्करै आउने गरेर चलाउने बुइ कस्तो अस्ति मलाई अब म चक्करै लगाइदिएर बिस्तारी कुदाउनु बिस्तारी भन्दा नस्ता मैले चाउमिन के खाएको होइन ऊ त्यो चटपटे चटपटे तिन प्लेट लडाइदिएको अनि र त त्यो दिने दोकानी नै तर्से कि त मर्लासै मोरा भेर बुढी फुटेर हाम्रो अगाडि नखाने धेर भनेर त्यसो भन्नुभयो अनि अघि भात त मैले दुई थाल खाएर आएँ दुई थाल भात खाँदा चम्चीले ढाडमा ज्वरो आयो भात खाँदा खाँदा मुखमा अब यहाँ सुन्नु है मेरो कुरा मुखमा भातको गाँस लगाएर भात चपाएर निल्लै पाएको छैन नि भात चपाउँदै चपाउँदै गरेको बेला ज्वरो आओस् त मेरो मुख पनि हल्लिँदैन त्यतिकै मुख त अड्केको अड्के भएर हो त्यस्तो हो नि वा है उचुप लाग्नु है अब मलाई देखेर तर्चिन्छ हेर्नु यिनीहरू अब हेर्नु हेरिराख्नु है त नबोल्नु केही नभन्नु के भन्दा रहेछ विचार चाहिँ गर्नु न अब विचार गर्नु अब हेर्नु है त यिनीहरू तर्चिन्छ हेर्नु है अब यता आउनुहुन्छ कि आउनुहुन्न होला आउँछ आउँछ यिनीहरू यतै आएको हौ तपाईँको हङ्साले के भन्छ हेर्नु न अब के भन्छ वान ऊ त्यो केटीले कसरी हेर्दैछ वान हेरेको हेर्नु त्यहाँ ऊ कसरी हेर्दैछ त्यहाँ हेर्नु न एकजोडी अब के भन्नुहुन्छ अब पर्खिन्न ऊ झर्नु मात्रै दिनु न अब हामी हेरेर पछि अब के भन्नुहुन्छ ओ भन्दा थिएँ नि मैले तपाईँकै कुरा गरेको अहिले हामीले ऊ पर देख्दै गर मलाई देखेर तर्सिन्छ अब हेर है त भनेको ऊ तपाईँले मलाई हेलाउ त भनिहाल्नु भयो त भन्दा मैले भन्दै थिएँ नि आउनुभएको भेट्न भन्नु न ऊ भन्नु त कहाँबाट आउनुभएको न सोध्नु न एटौडाबाट हामी हिजो घुमेर आएको ए वहाँ अर्कै ठाउँ कुन ठाउँ अनि एकै पाएर थाहा हुन्छ त रमाइलो त लागेको छ नि के गर्नु खोइ घुम्नु पो जाउँ भनेको अब खोइ अहिले लाने भन्छ यो सर कति यत्रो लगाएर गयो भने त सहर बजारै पो उफ्रेर मुख छोपेर कोट हल्छ कोही भएको छ गुटुरुटु अन्त मान्छेले ओ तँलाई यत्रो लगाएर गर्मी भएको छैन यत्रो हितेर जिउ दुखेको छैन भन्छ मेरो एकै घन्टामा 10 लिटर कोक हानेको शक्ति चाहिँ कहाँ जाइदियोस् नि भनिदिन्छु लुचुक्क बोल्नु छ ऊ त्यो पर गऱ्यो हेर न म देखाउँदैछु कुरा गर्दैछु ऊ हेर न त्यो ऊ हातले ऊ देखाउँदै कुरा गर्दैछु राजनलाई भेट्न कहाँ कहाँदेखि आइपुग्नु भयो नि ए मान्छेले मलाई मन्त्री बढेर थाहा छ सबैले मलाई मन्त्री नेतै जस्तो थाहा छ मन्त्री पनि भेट्नु भयो नि त अनि पुष्पकमल दाहाललाई पुष्पकमल दाहाल त तर्सेको त हिजो यत्रै माला लगाउँदा होस् केही भएको छैन अहिले त अलिक कम छ नि राजन ल्याएर मुख देख्नु पाएन भन्छ तपाईँ हिजो पनि आउनुभएको होइन बस्नुहुन्छ मलाई नढाट्नु न तपाईँ गइहाल्नुहुन्छ अहिले कतिखेर भन्नु न यहाँको ठुलो मान्छेलाई चाहिँ के मलाई भन्नुहुन्छ ठुलो मान्छेको नाम रामजी अधिकारी सिकाइसक्यौँ नि राजनलाई सबै तपाईँकै नाम चाहिँ शक्तिरामे गोदार अर्को तपाईँको साथीको नाम चाहिँ अर्को तपाईँको साथीको नाम चाहिँ भीमबहादुर भाग्य नेपाली उसको भेनको नम्बर ऊ त्यो ऊ ऊ यतापट्टि छ यतापट्टि सेतो ऊ भित्रै छ कता ऊ भित्र बसिरहेको भन्दै दुबै बस्दिनँ म भित्र राम्रो पनि छैन बरु यहीँ बसेको राम्रो कतिखेर मलाई भेट्ने मान्छेहरू आउँछ होला कतिखेर आउँछ होला म त्यही विचार गरेर बसिरहेको तपाईँहरू आइहाल्नु भयो कुरा गर्दा गर्दा टुप्लुक राजन अब हामी काठमाडौँ जान्छौँ ल ल ल हाम्रो माया मार्ने कि नमार्ने एकपल्ट घुमाएर चाहिँ ल्याइहाल्नु न अनि हाम्रो माया लाग्छ कि लाग्दैन राजन एकपल्ट घुमाएर सबै सहर बजारलाई देखाएर तर्साइ नै ढलाइ नै दिउँ न मुख छ
मलाई के भन्छ यति धेरै हाम्रो माया लाग्छ कि लाग्दैन त्यति भन्दिन लागिहाल्छ नि तपाईले यत्रो लाग्दैन होला लाग्छ नि किन लाग्दैन के लाग्छ त्यसै बसेर कुरा गर्दिन्छस है सबैभन्दा बढी माया कसको लाग्छ राजा ए मेरै सरको दाइलो सर भन्दिनु भयो अहिले त हजुरको लाग्छ अब सधैँ आउनु भयो नि लाग्छ नि उहाँको नि अँ नि त्यस्तो हो नि त राजालाई अब यहाँ बस्ने अनि राजनको उपचार गर्ने अनि ठिक भएपछि काठमाडौँ जाने हामीसँग घुम्न होइन अनि त्यस पछाडि फेरि यहीँ बसेर पछि यहीँ सेवा गर्ने के खानासाना पकाउन सहयोग गरिदिने झाडु पोचा लाउन सहयोग गरिदिने होइन अनि अरू अरूसँगै अनि एउटा डिपार्टमेन्ट सम्हालेर अनि राजन बस्ने राजनलाई त सरसफाइ गरेको मनपर्छ नि त अनि मैला दैलामा बस्यो भने अनि बिमारी हुन्छ त्यही भएर अनि हामी जान्छौँ अरू माया चाहिँ नमार्नु है ल ल हुन्छ सम्झिरहनु ल मोबाइलमा फोटो छ नि अँ अहिले खिचेको हिँड्नु न एकपल्ट घुमेर चाहिँ आइहालौँ न त भेट ल है